साँगुरीगढी नेपालको प्रदेश नम्बर 1 अन्तर्गत धनकुटा जिल्लामा पर्ने एक गाउँपालिका हो। नेपाल सरकारले साबिकका बुढीमोरङ, खुवाफोक, फाक्सिप, डाँडाबजार, भेडेटार, महाभारत र आहाले गाउँ विकास समितिलाई समायोजन गरी साँगुरीगढी गाउँपालिका बनाएको हो। यस गाउँपालिकाको कुल क्षेत्रफल 166.44 वर्ग किलोमिटर र कुल जनसङ्ख्या 21,536 रहेको छ। 10 वटा वडामा विभाजित यो साँगुरीगढी गाउँपालिका पर्यटकीय दृष्टिकोणले प्रख्यात छ। स्वच्छ हावापानी, हरियाली वातावरण र प्राकृतिक मनोरम दृश्यावलोकनको हिसाबले अब्बल गाउँपालिका हो साँगुरीगढी गाउँपालिका। साँगुरीगढी आफैमा चाहिँ नै गढी, आफैमा ऐतिहासिक गढी हो। यसको विकास त भइरहेको छ, तर त्यहाँसम्म हामीले यहाँ आउने पर्यटकहरूले पुर्याउन सकेको छैनौँ। त्यसलाई अझ त्यसको चाहिँ प्रवर्धन गर्नको लागि, त्यसको अझै सुरक्षा गर्नको लागि अथवा त्यसको चाहिँ नै भौतिक पूर्वाधार बनाउनको लागि चाहिँ हामीले बजेटहरू विनियोजन गरेका छौँ। त्यो सँगसँगै अन्य ठाउँहरू साँगुरीगढी गाउँपालिका चाहिँ नै धेरै वार्डहरूमा चाहिँ त्यस्ता ऐतिहासिक स्थलहरू छन्। त्यो ऐतिहासिक स्थलहरूको पनि हामी चाहिँ प्रवर्धन गर्ने कुरामा लागेका छौँ, त्यसको सम्वर्धन गर्ने कुरामा लागेका छौँ। र जति पनि अहिलेसम्म प्रवर्धन भएका साँगुरीगढी गाउँपालिकाभित्रका चाहिँ पर्यटकीय क्षेत्र, नमस्ते झरना भयो, ओखरेको टावर भयो, ढोजे डाँडा भयो, त्यसै गरी डाँडा बजारको चाहिँ नै ठुलो बर्को रुखदेखि लिएर यो भित्र पर्ने अरू वार्डभित्र पर्ने चाहिँ पर्यटकीय स्थलहरूको पनि हामीले चाहिँ प्रबन्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। साँगुरीगढी गाउँपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ। यो गाउँपालिका विशेष गरी पूर्वी पहाडी जिल्लाको प्रमुख प्रवेशद्वार पनि हो। यो गाउँपालिका पर्यटकीय दृष्टिकोणले समेत प्रदेश नम्बर 1 कै उत्कृष्ट गन्तव्यको रूपमा परिचित छ। प्राकृतिक सौन्दर्यता, स्वच्छ वातावरण, अर्गानिक परिकार, मौलिक संस्कृतिले भरिपूर्ण यो गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूले विश्वलाई नै आकर्षित गर्ने गरेको छ। मिश्रित जातीय बसोबास, मौलिक संस्कृति, सामरिक महत्त्व, आधुनिकतातर्फ लम्कँदै गरेका होटल व्यवसाय, सांस्कृतिक होमस्टे लगायतले यो गाउँपालिकाको विशिष्टतालाई प्रतिनिधित्व गर्छ। यो गाउँपालिका धनकुटा जिल्लाको सबैभन्दा ठुलो गाउँपालिकाको रूपमा पनि परिचित छ। गाउँपालिकाको उत्तरमा शहीदभूमि गाउँपालिका, धनकुटा नगरपालिका र छतर जोरपाटी गाउँपालिका, दक्षिणमा सुनसरी र मोरङ जिल्ला, पूर्वमा चौबिसे गाउँपालिका र पश्चिममा उदयपुर जिल्ला रहेका छन्। धनकुटा जिल्लाको सदरमुकामदेखि 36 किलोमिटर दक्षिणी तथा सुनसरी जिल्लाको धरान बजारदेखि 16 किलोमिटर उत्तरमा सानो सुन्दर यो भेडेटार बजार हो। यो प्रदेश नम्बर 1 कै सुन्दर, रमणीय र पर्यटकीय स्थान पनि हो। समुद्र सतहबाट यो स्थान मात्र 1420 मिटर उचाइमा रहेको छ। यो बजार पूर्वी पहाडी जिल्लाको प्रवेशद्वार पनि हो। भेडेटार बजारलाई चिरेर कोशी राजमार्ग नागबेली आकारले गएको छ। भेडेटारबाट पूर्वतर्फ कामफेक, राजारानी हुँदै पाँचथरको रवि राके निर्माणाधीन राजमार्गको कच्ची मोटर बाटो गएको छ। पश्चिमतर्फ आहाले बराक्षेत्र सडक छ। यो स्थान मनोरम प्राकृतिक सौन्दर्यका साथै 12 महिना चिसो हावा बहने हुनाले गर्मी महिनामा शीतल ताप्न तथा पिकनिक खान र मनोरञ्जनका लागि मानिसहरूको भिड लाग्ने गर्छ। यहाँ भारतको सिलगढी, फारबिसगञ्जसम्मका तथा उक्त राष्ट्रबाट अतिथिको रूपमा धरान, इटहरी, इनोरवा, विराटनगर आउनेहरूलाई भेडेटार एकैछिन भए पनि घुमाउने चलन नै चलेको प्रशस्त देख्न सकिन्छ। पहाडको टुप्पोमा अवस्थित यस बजारमा 12 महिना चिसो हावा बहने, छिनछिनमा बादलुको लुकामारीले कसको मन नलोभिएला र। हिमाल, तराई, पहाड सबै स्थान यही ठाउँबाट हेर्न र अनुभव गर्न पनि सकिन्छ। हाम्रो पर्यटनमा चाहिँ हामीले हाम्रो यहाँ भेडेटार हाम्रो यो टावर स्थित ठाउँमा त्यहाँ चाहिँ हामीले स्काई वाक, धरान नगरपालिका, उपमहानगरपालिका अनि हाम्रो साँगुरीगढी गाउँपालिका र प्रदेश लगानी
प्रदेश लगानी प्राधिकरणबाट चाहिँ सम्झौतामा 3 जनाको सम्झौतामा बनिरहेछ। त्यो निकट भविष्यमा त्यो चाँडै तयार हुन्छ भन्ने आशा राखेको छ सर। साँगुरीगढी गाउँपालिकाको अर्को महत्त्वपूर्ण स्थल हो स्थानीय सैलुङ डाँडामा अवस्थित भ्यू टावर। 2072 सालको भूकम्पले जीर्ण बनाएको भेटारमा रहेको यो भ्यू टावरको पुनर्निर्माण सम्पन्न भएको छ। पर्यटकको मुख्य आकर्षणको रूपमा रहेको यो भ्यू टावर निर्माण भएपछि स्थानीय पर्यटन व्यवसायी उत्साहित छन्। भेटारको पर्यटन प्रवर्धनमा यो भ्यू टावरले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। 2040 सालमा बेलायतका तत्कालीन युवराज चार्ल्स आएर चढेको स्थानीय सैलुङ डाँडोमा पहिलो पटक 2059 सालमा टावर निर्माण गरिएको थियो। साँगुरीगढी गाउँपालिका स्थित सिमसुवा खोलामा रहेको नमस्ते झरना प्रदेश नम्बर 1 कै मुख्य पर्यटकीय गन्तव्य बन्दै गएको छ। कोशी राजमार्ग अन्तर्गतको सिमसुवा गोलाइबाट करिब 2 किलोमिटरको दूरीमा रहेको यो झरना हेर्न नेपालसँग सीमा जोडिएको भारतीय सहित तराईका झापा, मोरङ, सुनसरी लगायतका जिल्लाबाट पर्यटक आउने गरेका छन्। नमस्ते झरना आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्य बन्दै गएको छ। पूर्वको प्रमुख पर्यटकीय स्थल भेडेटार बजारबाट 8 किलोमिटर टाढा सिमसुवामा रहेको करिब 80 मिटरको झरना हेर्न आउने आन्तरिक पर्यटकको सङ्ख्या बढ्दै गएको छ। धनकुटा, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाबाट हरेक वर्ष ठूलो सङ्ख्यामा मानिसहरू नमस्ते झरना हेर्न पुग्ने गरेका छन्। करिब 80 मिटर उचाइबाट झरेको पानीको फोहरा हेर्न आन्तरिक पर्यटकहरूको भिड लाग्ने गरेको छ। झरना अवलोकन गर्न छिमेकी भारत र नेपालको विभिन्न स्थानबाट दैनिक पर्यटक आउने गरेका छन्। अत्यन्त रमणीय भेडेटार हुँदै हरियाली जङ्गल, पहाड हुँदै यो झरनामा पुग्दा झरनाको सप्तरङ्गी इन्द्रेणीको दृश्य हेर्न पाइन्छ। झरनाकै कारण यो क्षेत्रमा आर्थिक चहल पहल समेत निकै बढेको छ। झरनाको प्रवेशद्वार नजिकै साना ठुला गरी 1 दर्जनभन्दा बढी होटल सञ्चालनमा छन्। झरनाको थप महत्त्व बढाउन क्यानोनिङ, पिकनिक स्पोट, पोखरी निर्माण गर्ने तथा झरनाको स्रोत संरक्षणमा पालिका लागि परेको छ। करिब 5 वर्ष अघिसम्म पर्यटकको पाइला नै नपुग्ने धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 स्थित ओख्रे भ्यू टावर अहिले पर्यटकको रोजाइमा पर्न थालेको छ। पछिल्लो समय पर्यटकको आकर्षण बढ्नुको कारण ओख्रे डाँडामा निर्माण गरिएको भ्यू टावर नै हो। टावर निर्माण भएकै कारण अहिले 1 हप्तामै 800 भन्दा बढी पर्यटक आउन थालेको स्थानीयको दाबी छ। मौसम खुलेको बेला यहाँबाट विभिन्न हिमाल, पहाड, तराईको फाँटिलो क्षेत्र देख्न पाइन्छ। भेडेटार बजारदेखि पश्चिम आधा घण्टा पैदल दूरीमा पर्ने यो पूर्वकै महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल पाथिबारा मन्दिर हो। यो मन्दिरमा भाकल गरे मनोकांक्षा पूरा हुने विश्वास श्रद्धालुहरूको रहेको छ। यो मन्दिरमा पूजाआजा गर्न हजारौं श्रद्धालुहरूको घुइँचो लाग्ने गर्दछ। यो धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 स्थित नाम्जे गाउँको थुम्कीमा बनाइएको आत्मा घर हो। यो हेर्नका लागि अहिले विभिन्न ठाउँबाट पर्यटकहरू नाम्जे पुग्ने गरेका छन्। फरक विशेषता बोकेको नौलो किसिमको आत्मा बस्ने घरसहित अन्य पर्यटकीय क्षेत्रहरू भएको कारण यो क्षेत्र पर्यटकको रोजाइमा परेको हो। साँगुरीगढी गाउँपालिका 6 स्थित थुम्की डाँडामा स्थानीय मगर समुदायले पुस्तौं पुस्ता दिवंगत आफन्तजनको समाधि स्थलका रूपमा सीमित चिहान घारीलाई विशेष प्रकारले आत्मा बस्ने घर बनाएपछि पर्यटकको आकर्षक स्थल बनेको छ। यहाँ रहेका 113 चिहान उत्खनन गरी एउटै ठाउँमा कलात्मक आत्मा बस्ने घर बनाएपछि पर्यटकको गन्तव्य स्थल बनेको हो। विश्वका पुग्नै पर्ने उत्कृष्ट गन्तव्यको रूपमा अमेरिकी सञ्चार माध्यम CNN ले सूचीकृत गरेको नाम्जेको एक आकर्षणमा आत्मा बस्ने घर पनि एक हो। प्रदेश नम्बर 1 कै प्रमुख पर्यटकीय क्षेत्रका रूपमा रहेको भेडेटार थुम्कीमा निर्माणाधीन बहुसांस्कृतिक सङ्ग्रहालय पनि पर्यटकको रोजाइमा पर्न थालेको छ। स्थानीय जात जातिको संस्कार संस्कृति, बाजागाजा र पोसाक संरक्षण प्रवर्धनका लागि सङ्ग्रहालय बनाउन सुरु गरिएको हो। सङ्ग्रहालयको निर्माणसँगै भेडेटार आउने पर्यटकका लागि अर्को गन्तव्य थपिएको छ।
धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार लाप्चेटार स्थित दक्षिण एसियाकै ठूलो भएको दाबी गरिएको बर्को रुख प्रवर्धनका लागि गाउँपालिका लागि परेको छ। 200 वर्षभन्दा अगाडिको अनुमान गरिएको यो रुखको प्रवर्धन गर्न सके जिल्लाको पर्यटन विकासमा टेवा पुग्नेमा कसैको दुई मत देखिँदैन। करिब 14 रोपनी क्षेत्रफल जमिन ओगटेको ऐतिहासिक यो रुखको फेदको मोटाई 14 मिटर छ भने 200 भन्दा बढी मूल हाँगाहरू रहेको स्थानीयको दाबी छ। भेडेटार, नाम्जे, डाँडा बजार र राजारानी पर्यटकीय श्रृङ्खलाको बीचमा रहेको रुख हेर्न र शोध अनुसन्धानका लागि वार्षिक हजारौं पर्यटक आउने गरेका छन्। पूर्वको सुन्दर पर्यटकीय स्थल मध्येको एक हो धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 5 मा रहेको यो ध्वजे डाँडा। सूर्योदयको दृश्य अवलोकनको लागि यो ध्वजे डाँडालाई इलामको अन्तुसँग तुलना गर्ने गरिन्छ। समुद्र सतहबाट 2047 मिटरको उचाइमा रहेको यो डाँडो महाभारत पर्वत श्रृङ्खला अन्तर्गत यस क्षेत्रको दोस्रो अग्लो डाँडो हो। खास गरी सिजनमा सूर्योदयको मनोरम दृश्य हेर्न आसपासका पर्यटक यहाँसम्म आउने गरेका छन्। यहाँबाट सूर्योदयसहित पूर्वका अधिकांश जिल्ला, तराईको फाँट, विभिन्न हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्न सकिन्छ। भेडेटारबाट करिब 13 किलोमिटर पूर्व तथा धनकुटाको डाँडा बजारबाट 1 किलोमिटर माथि यो डाँडा रहेको छ। नेपालको नक्सा निर्माणमा अक्षांश र देशान्तर टुङ्गो लगाउन विशेषज्ञले समेत यो डाँडालाई प्रयोग गर्ने गरेको विकिपिडियामा समेत उल्लेख छ। यो डाँडासँगै रहेका वनमा विभिन्न लेकाली वनस्पति र जन्तु समेत पाइन्छ। पूर्वाधार विकास गरी प्रचार प्रसार गर्न सके पर्यटन प्रवर्धन हुने कुरामा दुई मत छैन। साँगुरीगढी भेडेटार बजारबाट 2 किलोमिटर पश्चिमको एक पहाडमा रहेको गढी हो। इतिहासकारको भनाइअनुसार विजयपुरका सेन वंशीय राजाले सुरक्षाको लागि साँगुरीगढी निर्माण गरेका थिए। यद्यपि विक्रम सम्वत 1421 देखि साङलाइङ नामका एक लिम्बू राजाले मोरङमा शासन गर्दा आफ्नो राज्यको उत्तरी सीमा साँगुरीगढी बनाएको इतिहासमा उल्लेख छ। यो गढलाई पहिला सेनाद्वारा पहरा दिने चलन भए पनि पछि विक्रम सम्वत 2007 सालको आन्दोलनका बेला त्यहाँको हात हतियार हराएपछि पहरा दिने चलन हराएको थियो। यस स्थानबाट चुरे क्षेत्र र तराईका समथर भूभाग र सप्तकोशी नदी बगेको दृश्य देख्न पाइन्छ। वडा नम्बर 1 मा रहेको यो खुर्लाकोट डाँडा हो। यसलाई सुलीकोट भनेर पनि चिनिन्छ। परापूर्वकालमा लिम्बू राजा मोराहाङले आफ्नो शासनकालमा ज्यानजातको मुद्दामा दोषी ठहरिएकालाई यो डाँडामा लगी सुलीमा चढाइन्थ्यो भन्ने जनश्रुति छ। अहिले यो डाँडालाई स्थानीय लिम्बू समुदायले कपुरथानको रूपमा प्रयोग गर्दै आएका छन्। चेग्रा ताल वडा नम्बर 2 मा छ। परापूर्व कालमा यो ठाउँमा नागाहरू बस्थे भन्ने किम्वदन्ती छ। यो ठाउँमा मोराहाङ राजाले आफ्ना सैनिकहरूलाई तालिम दिने गर्दथे भन्ने पनि सुनिएको छ। यहाँ अहिले ताल छैन, तर बाँध निर्माण गरी तालको रूपमा विकास गर्ने योजना छ।
साँगुरीगढी गाउँपालिका वडा नम्बर 7 हुँदै भेडेटार महाभारत आहाले बरा क्षेत्र ग्रामीण सडक विस्तारपछि यस क्षेत्रका बासिन्दा लावन गर्न सहज भएपछि स्थानीयले सुविधाको महसुस गरेका छन्। सडक निर्माणसँगै यस क्षेत्रका पर्यटकीय स्थलहरूमा पर्यटकहरू आउन थालेका छन् भने यहाँको होटल व्यवसाय पनि फस्टाउँदै गएको स्थानीय बताउँछन्। सुविधै भनौँ त नि, अब गाडी अब घरैमा होइन नजिक नै अब हिँड्नु परेन, बिरामी भयौँ भने अब घरमै अब बोलायौँ भने अब एम्बुलेन्सहरू होइन आउँछ भने हस्पिटल जानुको लागि धेरै सुविधा भयो। यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 8 स्थित भेडेटार आहाले सडक खण्डमा पर्ने एक आकर्षक डाँडामा अवस्थित झण्डा पार्क हो। यो पार्कको निर्माणसँगै पार्क हेर्न पर्यटकहरू आउने गरेका छन्, जसले गर्दा यस क्षेत्रको पर्यटन प्रवर्धन हुनेमा स्थानीय ढुक्क छन्। यो झण्डा पार्क भेडेटार बजारबाट करिब 8 किलोमिटरको दूरीमा पर्दछ। साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 स्थित यो पाथिबारा डाँडा हो। यो डाँडामा मन्दिर निर्माण गरी यहाँसम्म जानका लागि पहुँच मार्ग निर्माण गर्ने हो भने यो वडाको मात्र नभई साँगुरीगढी गाउँपालिकाको नै एक धार्मिक पर्यटकीय स्थल बन्ने स्थानीयको विश्वास छ। यो डाँडाबाट मौसम खुलेको बेला प्राकृतिक मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 को ऐतिहासिक चाँदी बजार हो। यो बजार सानो भए पनि सुन्दर छ। यो बजारको बीचमा चिन्डो पार्क निर्माण गरिएको छ। यो पार्क निर्माणसँगै यहाँ आउने पर्यटकहरूको संख्यामा समेत वृद्धि भएको स्थानीय बताउँछन्। यो क्षेत्रमा पर्यटकहरूको वृद्धि भएसँगै बजारमा नयाँ घर निर्माण हुने क्रममा पनि वृद्धि भएको छ। चाँदी बजार नजिकै मुक्तिनाथ मन्दिर छ। यो मन्दिरसम्म पुग्न सिँढी निर्माण समेत गरिएको छ। यसको प्रबन्धनमा वडा र गाउँपालिका लागि परेको छ। यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 र 10 को सिमानामा पर्ने ऐतिहासिक बदुवा डाँडा हो। यो डाँडाबाट मौसम खुलेको बेला विभिन्न हिम श्रृङ्खला तराईको समर्थन फाँटको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यसलाई प्रचार प्रसार गर्न सके यो साँगुरीगढी गाउँपालिकाको एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। यसको विकास र प्रवर्धनका लागि वडा कार्यालयहरू र गाउँपालिका लागि परेका छन्। साँगुरीगढी गाउँपालिकाले किसानलाई आत्मनिर्भर बनाई कृषिमा आकर्षित गर्न बेला बेलामा कृषि प्रदर्शनीको आयोजना गरिरहेको छ। उत्पादकत्व वृद्धि र खाद्य तथा पोषण सुरक्षा गाउँपालिकाको मुख्य प्राथमिकता हो।
त्यसैले गाउँपालिकाले कृषकलाई बेला बेलामा तालिमको व्यवस्था पनि गरिरहेको छ। साँगुरीगढी गाउँपालिका प्रदेश नम्बर 1कै पर्यटक स्थललाई चाहिँ हामीले चाहिँ गन्तव्यको रूपमा बनाउनको लागि चाहिँ हामी स्थानीय सरकार लागि परेका छौँ। मौलिक हकले व्यवस्था गरेको नागरिकमा आधारभूत स्वास्थ्य सेवाको पहुँच स्थापित गर्न गाउँपालिकामा सञ्चालित सरकारी स्वास्थ्य संस्थाहरू प्रतिबद्ध छन्। गाउँपालिकावासीको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्दै पालिकाले स्वास्थ्य संस्थाहरूको भवन निर्माण, आवश्यक स्वास्थ्य सामग्री खरिद तथा एम्बुलेन्स वितरण समेत गरेको छ। साँगुरीगढी गाउँपालिकाभित्र पर्ने जति पनि स्वास्थ्य चौकीहरू छन् यसलाई चाहिँ नि अझ राम्रो बनाउने र त्यसको सेवा प्रवाहलाई चाहिँ हामी चुस्त दुरुस्त बनाउनको लागि हामी काम गरिरहेका छौँ। र अहिले साँगुरीगढी गाउँपालिकाको एउटा प्राथमिक स्वास्थ्य केन्द्र भनेर चाहिँ नि डाँडा बजार छ। त्यो डाँडा बजारमा हामीले अहिले एम्बुलेन्स हस्तान्तरण गरिसकेका छौँ गाउँपालिकाको तर्फबाट र त्यहाँ चाहिने चाहिँ नि डक्टर हामीले चाहिँ चाँडै हामी नियुक्ति गर्दैछौँ। त्यो डक्टरको पनि हामी व्यवस्थित गरेर यो भेगको चाहिँ नि नागरिकहरूलाई स्वास्थ्यमा हामी चाहिँ नि गम्भीर छौँ र स्वास्थ्यमा हामी चाहिँ नि जिम्मेवार छौँ भन्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। शिक्षालाई विकासको प्रमुख आधार स्तम्भ मानिन्छ। गाउँवासीको शिक्षाको चाहना र शैक्षिक सुधारका लागि पालिकाभित्रका विद्यालयमा स्तर उन्नतिका लागि प्रयास भइरहेका छन्। सामुदायिक विद्यालयप्रतिको आकर्षण बढाउन प्रत्येक विद्यालयमा दिवा खाजाको व्यवस्था समेत पालिकाले गरेको छ।